नमस्कार साथीहरु, आज फागुन 17 गते बुधबारको निप्सेको अपडेट र तपाईहरुको अनुरोधमा डीडीबीएल माइक्रो फाइनान्स कम्पनी लिमिटेडको टेक्निकल एनालाइसिस सँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। हिजो अस्ति झिनो अंकले बजार घटेर बन्द दिएको थियो भने आज करिब 24 भन्दा बढी अंकले घटेर कारोबार पनि सुक्दै गएको अवस्था देखिन्छ। बजार निरन्तर किन घटिराखेको छ, लगानीकर्ताको मनोबल किन गिरिराखेको छ, 2000 को जुन मनोवैज्ञानिक रेखा थियो त्यो रेखा भन्दा पनि बजार तल झरिसकेको छ, यो झराईको कारण के हो, अबको बजारको झराई कहाँसम्म पुग्न सक्छ, के अवस्था सिर्जना भयो भने लगानीकर्ताको मनोविज्ञान फेरि स्ट्रङ हुन सक्छ र कहाँ कुन लेभलबाट फेरि बायरहरू एक्टिभ हुन सक्छन् भन्ने बारेमा आजको भिडियोमा चर्चा परिचर्चा गर्नेछौँ। र शेयर बजार भनेको उच्च जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा तपाईँहरूले लगानी गर्नु पूर्व अध्ययन गर्नु सिक्नुहोस् बुझ्नुहोस्, नबुझिकन अध्ययन नगरिकन नसिकिकन यो हाइली रिक्सी सेक्टरमा हाम फाल्ने काम बन्द गर्नुहोस् भन्ने कुराको अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। हिजो अस्ति झिनो अङ्कले घटिराखेको बजारमा आज ठुलो अङ्कले घट्नुको प्रमुख कारण भनेको यो न्युज पनि थियो, लघुवित्तको लाभांश दर संशोधन हुँदै बुकलोज नभएका बढी लाभांश घोषणा गरेका 13 लघुवित्तको लाभांश संशोधन हुन सक्ने भन्ने यो न्युजका कारणले आज बजार 24 भन्दा बढी अङ्कले घटेको एउटा प्रमुख कारण हुनसक्छ भन्ने हामीलाई लागिराखेको छ। र अरू विविध कारणमा अहिले जुन राजनीतिक जुन उथल पुथल देखिएको छ, राजनीतिक माहौल बिग्रिएको छ र मूल अर्थमन्त्रीले सरकार छोडेर बाहिर गइसकेको अवस्था, नयाँ अर्थमन्त्री सरकारले पाइ नसकेको अवस्था, राष्ट्रपतिको चुनावपछि फेरि यो सरकारको के अवस्था हुने, काङ्ग्रेस र एमाले मिल्ने सम्भावना पनि उत्तिकै छ भन्ने पनि बजारमा चर्चा परिचर्चा छ। तर शेयर बजार र समग्र देशको राजनीतिक स्थिरताको लागि काङ्ग्रेस र एमाले मिलेर 5 वर्ष शासन चलाउँदाखेरि राम्रो हुन्छ भन्ने जनताको आवाज पनि उठिराखेको छ। यी विविध कारणले शेयर बजार घटेको जस्तो हामीलाई लागिराखेको छ भने अन्तर ब्याङ्क ब्याज दर पनि फेरि बढ्न सुरु गरेको र अहिले तरलता पनि स्थिर भइराखेको, बढ्न पनि नसकेको घट्न पनि नसकेको त्यो कारणले पनि बजारमा घटाइ आइराखेको कि भन्ने पनि हामीलाई लागिराखेको छ। र अरू अर्थतन्त्रका सूचकहरू सबल बन्दै गइराखेको कुरा राष्ट्र ब्याङ्कले बारबार सूचनाहरू निकालिराखेको छ, त्यसले हेर्दाखेरि अब बजार धेरै घट्नुपर्ने आवश्यकता पनि देखिँदैन भन्ने कुराको जानकारी गराउँदै आजको नेप्सेमा ब्रोकर फोर्सिटबाट विश्लेषण गर्दाखेरि 58 नम्बर ब्रोकरको फेरि आज भीषण सेलिङ देखियो, निरन्तर रूपमा यसले बाइङ गरेको थियो, आज यसले 8 को किन्दा 20 को बेचेको छ, 45 को 6 को किन्दा 5 को बेचेको छ, यसको बाइङ छ, 49 ले 6 को किन्दा 5 को बेचेको छ, यसको पनि बाइङ छ, 28 को सेलिङ छ, 34 को सेलिङ छ, 38 को 5 को किन्दा 3 को बेचेको छ बाइङ छ, 42 को बाइङ छ, 4 को किन्दा 4, 18 को किन्दा 4, 14 को बेचेको छ, 17 को सेलिङ छ, 57 को बाइङ छ र 6 को सेलिङ छ। यसरी आजको 6 को बाइङ छ, 6 ले 4 को किन्दा 1 को बेचेको छ, 1, 2, 3, 4, 5, 6 वटा ब्रोकरको बाइङ हुँदा जम्मा 4 वटा ब्रोकरको मात्र सेलिङ छ। आज 58 नम्बर ब्रोकरको सेलिङले पनि बजार घटेको जस्तो देखिन्छ र 58 नम्बरकै ब्रोकरको जुन न्युजका कारण पनि बजार घटेको जस्तो देखिन्छ, किन भन्दा लघुवित्तको लाभांश संशोधन हुने भन्ने न्युज फालिदिँदा बजारमा असर गरेको जस्तो पनि देखिन्छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। र बजारलाई अब फेरि आजको क्यान्डल र सपोर्ट एन्ड रेसिस्टेन्सबाट हेर्दाखेरि आज बेरिस मरोबुजु क्यान्डल फर्मेसन भएको छ र यही लाइन जुन छ यो माथिबाट आएको एउटा ट्रेन लाइन, यो ट्रेन लाइनलाई निरन्तर रूपमा 3 दिनसम्म यसले टेस्ट गरिसकेको छ, यसलाई तोड्न सकेको छैन, हिजो अस्ति तोडेको त थियो तर क्लोजिङ दिने बेलामा तलै आएर क्लोजिङ दिएको थियो, आज तोड्नै सकेन त्यहीँ गएर ठोकियो। आजको हाई भनेको 2024.34 थियो भने आजको लो 1994.53 थियो, क्लोजिङ चाहिँ 1995.49 24.44 अङ्कले बजार घटेर बन्द दिएको अवस्था आजको यो क्यान्डलले देखाइराखेको छ, भोल्युमले एकदमै साथ छोडेको छ। आज
अब रेसिस्टेन्ट यही ट्रेन लाइन देखियो, अब यही रेसिस्टेन्ट हुने भयो, यो 2030-40 को रेसिस्टेन्ट देखिरहेको छ अहिले बजारमा। अब सपोर्ट भनेको त यही 1990 देखि 1960 सम्मको स्ट्रङ सपोर्ट छ। 1960 भन्दा तल यदि बजार जाने अवस्था क्रिएट भयो भने तपाईँले स्टप लसको लागि सोच्नुपर्ने हुन्छ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। यस्तो अवस्था क्यान्डलस्टिक र सपोर्टबाट हेर्दा देखिन्छ, यदि यसलाई यो ट्रेन लाइनलाई तोडेर माथितिर जान खोज्यो, सक्यो, सफल भयो भने त्यस पछाडिको रेसिस्टेन्ट भनेको 2080 देखिन्छ भन्ने कुराको पनि म जानकारी गराउन चाहेँ। मुभिङ एभरेजको लाइनबाट हेर्दाखेरि यो 200 दिनको जुन मुभिङ एभरेज लाइन छ, यो लाइनलाई 4 दिनसम्म यो क्यान्डल यो क्यान्डल यो क्यान्डल यो क्यान्डल 4 दिनसम्म यी क्यान्डलहरूले रेसिस्टेन्ट लिएको अवस्था देखिराखेको छ, यसलाई क्रस गर्न सकिराखेको अवस्था छैन। त्यसकारण स्ट्रङ रेसिस्टेन्टको रूपमा यो 200 मुभिङ एभरेज सिम्पल मुभिङ एभरेज देखिराखेको छ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। यता सपोर्टमा चाहिँ यो 100 डेजको मुभिङ एभरेज लाइन परिराखेको छ भने रेसिस्टेन्टमा 200 डेजको मुभिङ एभरेज लाइन परिराखेको अवस्थाको बारेमा जानकारी गराउन चाहन्छु। यता फिबोनेसीको सपोर्टबाट हेर्दाखेरि जुन एउटा स्ट्रङ सपोर्ट एरिया थियो 0.618, त्यो 618 भन्दा तल गएर आज क्यान्डलले क्लोजिङ दिएको छ। यो एकदमै 3 दिनसम्म यसलाई टेस्ट गर्यो, तल आज यसलाई क्रस गरेर हिजो अस्ति पनि इन्ट्राडेमा त तली गएको थियो, तर क्लोजिङ दिने बेलामा माथि गएर क्लोजिङ दिएको थियो। यो जुन भयङ्कर मज्जाको ह्याम्बर क्यान्डल बनेको थियो, यो ह्याम्बर क्यान्डल पनि भ्यालिड हुन सकेन, यो ह्याम्बर क्यान्डल इनभ्यालिड भएको अवस्था देखिन्छ। किन भन्दा आज 0.618 भन्दा तल गएर बजारले क्लोजिङ दिएको छ। अब यसको यात्रा चाहिँ 0.786 1940 यो फिबोनेसीको सपोर्टबाट देखिराखेको छ, तर हामीले 1960 म्याक्सिमम बजार गयो भने स्ट्रङ सपोर्ट चाहिँ 1960 भनेर हामीले भनेका छौँ। यो दिन पनि 1961.68 पुगेर क्लोज दिने बेलामा माथि पुगेर 2029 र क्लोज 2027.18 पुगेर दिएको थियो। त्यसकारण यो लेभल भनेको स्ट्रङ सपोर्ट हुनसक्छ भन्ने लाग्दछ। यसरी आजको दिनमा एउटा नकारात्मक 0.618 जुन सपोर्ट थियो त्यसलाई तोडेर तल गएर बन्द दिएको अवस्था देखिन्छ यो फिबोनेसीको सपोर्टबाट हेर्दाखेरि भने। यता मेरो लगानीको यो एआई चार्टबाट आजको बजारलाई विश्लेषण गर्दा यसको पनि यही एरिया जुन 1960 देखि 1990 छ त्यही एरियातिर क्यान्डल आउन सुरु गरेको छ र माथिबाट आएको यो लाइन क्यान्डलले तोड्न सकिराखेको छैन। पोइन्ट अफ ब्रेकआउट भनेर यो लेभलको जो तिन दिनसम्म यो क्यान्डलहरू गएर ठोकिएको हाई लेभललाई ब्रेकआउट पोइन्ट बनाएको छ। यसरी यो एआई चार्टबाट विश्लेषण गर्दाखेरि अवस्था यस्तो देखिन्छ। यदि यो एआई चार्ट तपाईँहरूले बाई गर्ने विचार गर्दै हुनुहुन्छ, सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने यो कुपन कोड प्रयोग गरेर अगाडि बढ्नु होला, 10% छुटमा पनि पाउनुहुन्छ। र आजको दिनमा बाई सिग्नल बाई यस्ता डेभलपमेन्ट ब्याङ्क एडिबिएल फाइनेन्स डिडिबिएल लगायतका कम्पनीहरू देखाइराखेको छ। आजको दिनमा 15 कम्पनी बाई सिग्नलमा देखाउँदाखेरि 28 कम्पनी सेलमा रहेछन् भने होल्डमा चाहिँ 217 कम्पनी होल्डमा छन् र यसले करेन्ट मार्केट स्ट्राटेजीमा एकुमुलेसन भन्दैछ। 1960 देखि 1990 डिमान्ड जोन भनेको छ, 2080 देखि 2100 इमिडिएट सप्लाई जोन हुनसक्छ भनेको छ, र स्टप लसको लागि 1960 भन्दा तल गयो भने यो स्ट्रङ सपोर्ट भन्दा तल गयो भने स्टप लस गर्ने भनेर यसले जानकारी गराएको छ भन्ने कुरा मैले जानकारी गराउन चाहे भने। यता बोलिन्जर बेन्डबाट हेर्दाखेरि बोलिन्जर बेन्डमा पनि यो इएमए 5 डेजलाई निरन्तर रूपमा क्यान्डलहरूले रेसिस्टेन्ट लिइराखेका छन्। बोलिन्जर बेन्ड हिजोसम्म अलिकति साइडवेज जस्तो देखिन्थ्यो, आज डाउन ट्रेन्डमा भोलाटिलिटी हुन थालेको हो कि भन्ने सङ्केत गरेको छ। किन भन्दा लोअर बेन्ड पनि तलैतिर गइराखेको छ, अप्पर बेन्ड पनि यहाँबाट तलतिर मोडिएको अवस्था छ, फेरि मार्केट डाउन ट्रेन्डमा जान सुरु गरेको हो कि भन्ने सङ्केत यो बोलिन्जर बेन्डले गरेको छ। बोलिन्जर बेन्डबाट हेर्दाखेरि जबसम्म यो इएमए भन्दा माथि क्यान्डल ग्रिन क्यान्डल सहित बन्द दिँदैन तबसम्म अप ट्रेन्डमा जान सक्ने प्रबल सम्भावना छैन भन्ने सङ्केत गरेको छ। यसबाट हेर्दाखेरि अवस्था यस्तो देखिन्छ भने भोलुमबाट हेर्दाखेरि भोलुम निरन्तर रूपमा ड्राई भोलुम परिराखेको छ। यो दिनभन्दा यो दिन भोलुम घटेको छ, हिजोको भन्दा आज भोलुम घटेको छ। भोलुमले साथ छोड्दै जानु भनेको बजारमा सेलरहरू पनि एक्टिभ छैनन्, बायरहरू पनि एक्टिभ छैनन्, लगानीकर्ताहरू वेट एन्ड सीमा छन् भन्ने सङ्केत गरेको छ। आज 24 अङ्कभन्दा बढी अङ्कले बजार घट्दाखेरि पनि भोलुम त्यति बढेको छैन, यो भोलुम
बजार घट्दा भोल्युम बढ्यो भने चाहिँ एकदमै डरलाग्दो अवस्था हुन सक्छ, तर भोल्युम निरन्तर रूपमा घटिराखेको छ, यसबाट बिग फिसरहरूले सेयर बेचेर निक्लिराखेका छैनन् कि भन्ने सङ्केत हामीले बुझ्नुपर्ने हुन्छ भोल्युम बेसबाट विश्लेषण गर्दाखेरिको अवस्था यस्तो देखिन्छ भने। आरएसआईबाट हेर्दाखेरि आरएसआई फेरि तल झर्यो, अब यो जुन थियो पहिलाको लो 35 आउन सक्ने सम्भावना देखिन्छ, 35.27 आज आइपुगेको रहेछ, यहाँ 35.02 छ, त्यसपछि झऱ्यो भने त 30 आउन सक्ने प्रबल सम्भावना छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। आरएसआई पनि फेरि ओभरसोल्ड जोन एरियातिर गइराखेको छ, अब 30 भन्दा तलतिर जान थाल्यो भने फेरि बाइङ प्रेसर बजारमा आउन सक्ने प्रबल सम्भावना हुन्छ, यो लेभलभन्दा तल आरएसआई जान थाल्यो भने बाह्रहरू फेरि एक्टिभ हुन सक्ने सम्भावना हुन्छ भने त एमएसडी को जुन बारहरू छन् बारहरू हिजो चाहिँ हल्का मधुरा बन्दै छोटा बन्दै गइराखेका थिए, आज फेरि रेड बार बन्यो, फेरि लामो हिजो र आजको लेभल त एउटै छ, तर अर्को नकारात्मक कुरा यो एमएससिडी 12 डेज त जिरो लाइनभन्दा तल गएकै थियो, अर्को यो सिग्नल लाइन पनि जिरोभन्दा तल गएर आज माइनस 5.84 पुग्न पुगेछ भने हिस्टोग्राम माइनस 16.34 हुँदाखेरि एमएससिडी चाहिँ 22.18 पुगिसकेको छ, एमएससिडीले पुरै नेगेटिभ बजार डाउन ट्रेन्डमा जाने सङ्केत गरिराखेको छ, अनि स्टोकेस्टिक आरएसआई पनि 22 आइसकेको छ, अब तल आरएसटी डब्लु बनायो भने मात्रै भयङ्कर अप ट्रेन्डमा जान सक्ने अवस्था रहन्छ, अब यसको यात्रा पनि जिरोसम्मको हुने कि भन्ने सङ्केत गरेको छ। मनी फ्लो त माथि नै गइराखेको छ, मनी फ्लोबाट हेर्दाखेरि बजारमा बाइङ प्रेसर हल्का देखिन्छ, यस्तो अवस्था विभिन्न टेक्निकल टुल्सबाट आजको बजारलाई विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा जानकारी गराउन चाहे भने तपाईँको अनुरोधमा यो डिडिबिएल माइक्रो फाइनेन्स कम्पनी लिमिटेड को अवस्था के छ भन्ने सन्दर्भमा यसको जुन पहिलाको लो थियो यो लोभन्दा यो लो तल थियो, त्यसपछि यता आउँदाखेरि यही लोबाट फर्किएको थियो, अहिले चाहिँ विगतका लोहरूलाई पनि तोडेर तल गएको अवस्था देखिन्छ, अब यसको स्ट्रङ सपोर्ट भनेको यो एरिया हुनसक्छ जुन एरियामा आज 818 आएर बन्द दिएको छ, र 1 जुन थियो 861 त्यसलाई पनि तोडेर तल गएको छ, अब यसको स्ट्रङ सपोर्ट भनेको त कहाँ छ भन्नुहुन्छ भने 1.618 हुन्छ, जो 665 छ, 665 अब साँच्चै के माइक्रो फाइनेन्सलाई अझै कस्तै जाने यो राष्ट्र ब्याङ्कले जुन अघि मैले न्युज देखाएँ त्यो न्युज अनुसार यस्तै अवस्था हो भने त्यहाँ पनि नआउला भनेर भन्न सकिँदैन, यस्तो अवस्था यो डिडिबिएलको देखिन्छ। अब यहाँ बाई गर्नको लागि तपाईँहरूले चाहिँ यो भन्दा माथि गएर यो क्यान्डल भन्दा माथि यो क्यान्डल भन्दा माथि बोलिस मरोबुजु क्यान्डल अथवा 1.861 भन्दा माथि गएर क्लोजिङ दियो भने मात्रै बाइकको लागि सोच्नुपर्ने हुन्छ, यस्तो अवस्था डिडिबिएलको यो फिबोनाचीको सपोर्टबाट देखिन्छ भन्ने कुरा मैले जानकारी गराउन चाहे भने। यता एआई चार्टबाट विश्लेषण गर्दा 755 790 यसको सपोर्ट भनेर देखाइराखेको छ, पहिला पनि त्यही लेभलबाट फर्केर माथि गएको रहेछ, माथिबाट आएको ट्रेन लाइन पनि अहिले सपोर्ट भइराखेको छ, यहीँबाट फर्केला भनेर आशा गर्नु पऱ्यो हामीले, यस्तो अवस्था यो एआई चार्टबाट यो कम्पनीको विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा जानकारी गराउन चाहे भने। बोलिन्जर बेन्डबाट डिडिबिएललाई विश्लेषण गर्दा बेन्डभन्दा तल यो क्यान्डल क्लोजिङ इन्टरडेमा गएर फेरि क्लोजिङ हुने बेलामा माथि गएर क्लोजिङ दिएको रहेछ, तर यसले माथि लान सकेन किन भन्दा इएमए 5 डेजलाई तोडेर माथि क्यान्डल जान सकेनन्, त्यसपछि बेरिस क्यान्डल बन्यो, फेरि बिचमा एउटा डोजी क्यान्डल, फेरि आज बेरिस क्यान्डल, तर 5 डेज मुभिङ एभरेजभन्दा माथि जान सकिराखेको छैन, र यसको जुन बेन्ड छ बेन्ड चाहिँ तलतिर फुक्न सुरु गरेको छ, डाउन ट्रेन्ड सुरु भयो भन्ने सङ्केत बेन्डले दिइराखेको छ, यसको यात्राको अवस्था यस्तो देखिन्छ भने यता भोल्युमले पुरै साथ छोडेको छ, एकदमै न्यून भोल्युम परिराखेको छ यो डिडिबिएल भन्ने कम्पनीमा भने। आरएसआई फेरि 40 ठोकिएर तल झरेर यम बनाएको अवस्था, र अहिले चाहिँ यो 29 ओभरसोल्ड जोनभन्दा तल जान थालेको, पहिला पनि यसको यात्रा चाहिँ 26 आएको रहेछ, अब त्यही यो बाईमा आरएसआईबाट हेर्दाखेरि यो एकदमै ओभरबोर्ड के अरे ओभरसोल्डमा पुगेको अवस्था देखिन्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु भने, यता स्टोक्यास्टिक आरएसआईबाट डब्लु फ्रेम बनाउन खोज्दै गरेको अवस्था, अब यहाँबाट घुम्यो भने मजाको डब्लु बन्छ, तब मात्र माथि जाने सम्भावना हुन्छ, तल आएर डब्लु भन्दाखेरि अप ट्रेनमा जाने सम्भावना हुन्छ, माथि गएर यस्तो यम भन्दा डाउन ट्रेनमा आउन सक्ने सम्भावना हुन्छ भने, यता मनी फ्लोबाट हेर्दाखेरि यसको मनी फ्लो त माथि नै जान खोजिराखेको छ,
यसरी विभिन्न टेक्निकल टुल्सबाट हेर्दाखेरि एकदमै ओभरसोल्ड जोनमा यो डिडिबिएल भन्ने कम्पनी पुगेको रहेछ भन्ने कुराको अवगत गराउँदै यो कम्पनीको विगत वान मन्थको होल्डिङ हेर्दाखेरि 34 नम्बर ब्रोकरले मजाले उठाएर बसेको रहेछ, 58 को पनि होल्डिङ रहेछ, 43-22 लगायतका ब्रोकरहरूको होल्डिङ हुँदाखेरि 45-28-56 लगायतका ब्रोकरहरूको सेलिङ रहेछ भन्ने कुराको जानकारी गराउँदै यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेरिसकेपछि लाइक रेकमेन्ड गर्न नभुल्नुहोला, साथै भिडियोलाई सेयर गरेर अरू साथीभाइहरूलाई पनि सिक्ने एउटा अवसर दिनुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजलाई बिदा चाहन्छु। हस्त, नमस्कार।